युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण, कम्तीमा 21 जनाको मृत्यु, बाघको आक्रमणबाट चितवनमा एक महिला गम्भीर घाइते, भाइ बुहारीलाई जबरजस्ती करनी गरेको आरोपमा जेठाजु पक्राउ। खोटाङको रावाबेसीमा पहिरो एक घर बगायो, 10 घर उच्च जोखिममा, लोकसेवामा पनि जालझेल वनरक्षकको परीक्षामा पास गराउने भन्दै रकम असुली, 5 लाख अफगान नागरिक घर बहिन हुने जोखिममा। मोहत्तरीबाट 3 नक्कली प्रहरी पक्राउ, मोटरसाइकलले साइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु, 2 घाइते। सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने पत्र लेखेको छैन, भीम रावलको भनाई। घोषणा भएको एक सातामै गौतम नेतृत्वको नेकपा एकता अभियान विवादमा, बजेटको पक्षमा उभिन सांसदहरूलाई माओवादी केन्द्रको निर्देशन, केएमसी स्कुलको होस्टेलमा कर्मचारीको शव। अध्यक्ष नेपाल र भारतीय राजदूत बीच कोटेश्वरमा भेटवार्ता, पार्टी घोषणा गरेका वामदेव गौतमलाई संयोजकबाटै हटाइयो, छानबिन समितिको निष्कर्ष, राज्यमन्त्री विमला ओली दोषी। सैनिक सरकार विरुद्ध सुडानमा सडक आन्दोलन चर्कियो, विष पिएर छटपटाउँदा समेत अस्पताल लगिएन, मृत्युपछि गुपचुप अन्त्येष्टि, सर्लाहीमा घुम्ती किनारा पसलमा चोरी गर्दा गर्दै 2 जना समातिए। पोखराको ल्यान्डफिल विवाद, भरत पोखरीमा सार्न नदिने स्थानीयको अडान, मूल्यवृद्धि सरकारको नियन्त्रण भन्दा बाहिर, वाणिज्य विभागका महानिर्देशकको भनाई, मुख्यमन्त्री राईको प्रस्ताव बजेट सर्वसम्मतले पास गरौँ, नामाकरणको वातावरण बन्छ। दर्शकवृन्दहरू नमस्कार, वाङ्ने साथ संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 असार 19 गते आइतबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामीसँग पहिलो समाचार रहेको छ। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण, कम्तीमा 21 जनाको मृत्यु। युक्रेनमा शुक्रबार फेरि रुसी क्षेप्यास्त्र आक्रमण भएको छ। युक्रेनमा पछिल्लो समय लगातार रुसी क्षेप्यास्त्र आक्रमणका घटना भइरहेका छन्। पछिल्लो घटनामा पनि कम्तीमा 21 जनाको मृत्यु भएको छ। देशको ओडेसा क्षेत्रमा रहेको आवासीय भवनमा क्षेप्यास्त्र आक्रमण हुँदा त्यहाँ रहेका 21 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। घटनामा परि अरू केही घाइते भएको र उनीहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। भाइ बुहारीलाई जबरजस्ती करनी गरेको आरोपमा जेठाजु पक्राउ। गुल्मीमा भाइ बुहारीलाई जबरजस्ती करनी गरेको आरोपमा जेठाजु पक्राउ परेका छन्। 19 वर्षीय भाइ बुहारीलाई जबरजस्ती करनी गरेको आरोपमा घुरकोट गाउँपालिका 6 स्थित 35 वर्षीय जेठाजु पक्राउ परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी भीमबहादुर दाहालले यही असार 14 गते दिउँसो 3 बजे गोठमा भाइ बुहारीलाई जबरजस्ती करनी गरेको उजुरीको आधारमा उनलाई पक्राउ गरिएको जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। खोटाङको रावाबेसीमा पहिरो, एक घर बगायो, 10 घर उच्च जोखिममा। रावाबेसी गाउँपालिका 6 हङचुर स्थित डाँडा गाउँमा पहिरोले एक घर बगाएको छ। शुक्रबार साँझदेखिको वर्षाका कारण पहिरो जाँदा बलराम खत्रीको घर बगाएको हो। घरमा मानिस नरहेका कारण मानवीय क्षति भने भएको छैन। भैरव बहादुर राईको एउटा गोरु र भैँसीको पाडा पुरिएको छ। भैरव हरि राई, परशुराम राई लगायत 10 घर उच्च जोखिममा रहेको वडाध्यक्ष चिरञ्जीवी कार्कीले जानकारी दिएका छन्। पहिरो अझै रोकिएको छैन, हामी पहिरो नजिक छौँ कार्कीले भने। यो गाउँका सबै करिब 10 घर उच्च जोखिममा छन्, त्यसैले जोखिममा परेका घरका मानिसलाई अन्यत्र सार्ने सोचमा छौँ। पहिरो अझै पनि निरन्तर गइरहेको स्थानीयले बताएका छन्।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। लोकसेवामा पनि जालझेल वनरक्षकको परीक्षामा पास गराउने भन्दै रकम असुली। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले वनरक्षक पदमा गत चैत 12 गते आवेदन खुलायो। आयोगले तहविहीन वनरक्षक पदमा 167 जना माग गरेको थियो। लोकसेवा आयोगले वनरक्षक, नेपाल वन, जनरल फरेस्ट्री, खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पछाडिएको क्षेत्रबाट आवेदन माग गरेको थियो। सबैभन्दा धेरै खुल्लातर्फ 92 जना वनरक्षक मागेको थियो भने सबैभन्दा थोरै पछाडिएको क्षेत्रतर्फ 3 जना वनरक्षक माग गरिएको छ। 167 पदका लागि 35,018 जनाको आवेदन परेको प्रदेश लोकसेवा आयोगका सूचना अधिकारी हिरालाल चौधरीले बताए। उनले वनरक्षकको प्रयोगात्मक परीक्षा अहिले जारी रहेको बताए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। 5 लाख अफगान नागरिक घरविहीन हुने जोखिममा। आन्तरिक रूपमा विस्थापित भएकाहरूलाई उनीहरूको मूल घरमा नै पठाउने सरकारको बढ्दो दबावका कारण करिब 5 लाख अफगान परिवार चाँडै घरविहीन हुने जोखिम बढेको छ। नर्वेजियाली शरणार्थी परिषदका देशीय निर्देशक निल टर्नरका अनुसार करिब 4,000 सर्वसाधारणलाई काबुल र आसपासका घरहरूबाट बाहिर निकालिएको छ। सरकारी दबाव जारी रहेमा 10,000 मानिस आवासविहीन हुनेछन् र त्यस्तो अवस्थामा सहायता संस्थाहरूले पनि विस्थापितहरूलाई सहयोग गर्न नसक्ने परिस्थिति उत्पन्न हुनेछ। अफगानहरू दशकौंको युद्ध, खडेरी, राजनीतिक उथलपुथल र आर्थिक मन्दीबाट विस्थापित भएका छन् भने हालै भूकम्पले उनीहरूको भविष्य तहस नहस बनाएको छ। ठूलो सहरका बाहिरी क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्दै आएका उनीहरूलाई सरकारले तुरुन्त त्यहाँबाट बाहिरिन आह्वान गरेको छ। कबुलको बाहिरी इलाका माजुर इयस शरीफ र दाइकुन्डी तथा केही अन्य प्रान्तबाट तालिबानले धेरै विस्थापितहरूलाई धपाएको आरोप छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। 72बाट 3 नक्कली प्रहरी पक्राउ। जलेश्वर नगरपालिका 12 सीमा क्षेत्रमा नेपाल भारत आवत जावत गर्नेसँग प्रहरी निरीक्षक हौं भन्दै पैसा असुल्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रहरी निरीक्षक भएको भन्दै पैसा असुली गर्ने जलेश्वर 12 का 30 वर्षीय रवि ठाकुर, लोहरपट्टी नगरपालिका का 29 वर्षीय प्रभास झा र 21 वर्षीय हमिद राइन पक्राउ परेका हुन्। प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार तिनै जनालाई बिहिबार साँझ जलेश्वर 12 नैनी गाउँ स्थित सीमा नाकाबाट पैसा असुली गरिरहेको अवस्थामा प्रहरी चौकी नैही र सशस्त्र प्रहरी बल नेपाल BOP जलेश्वरको टोलीले पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 5,800 भारु बरामद गरेको छ। तिनै जनालाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। मोटरसाइकलले साइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु, 2 जना घाइते। दाङमा मोटरसाइकलले 2वटा साइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका अनुसार मृत्यु हुनेमा मोटरसाइकल चालक घोरही 15 का करिब 35 वर्षीय गंगा बहादुर कुवर र घोरही 7 का 16 वर्षीय रितेश केसी रहेका छन्। जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक झाबिन्द्र परियारका अनुसार बिहिबार राति करिब 9:15 बजेतिर घोरै उपमहानगरपालिका 7 बेसाई स्थित सौडियारबाट सारातर्फ आउँदै गरेको मोटरसाइकलले 2वटा साइकललाई ठक्कर दिएर दुर्घटना भएको थियो। दुर्घटनामा परि मोटरसाइकल चालक कुवर र मोटरसाइकलमा पछाडि सवार घोरै 7 बस्ने 38 वर्षीय वसन्त चौधरी, साइकल यात्री सोही ठाउँका 15 वर्षीय विनोद भण्डारी घाइते भएका थिए। घाइतेहरूलाई उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा पठाइएको र कुवर र केसीको उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सरकारले अमेरिकालाई SPP लागू नगर्न पत्र लेखेको छैन, मेहेम रावलको भनाइ। नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री भीम बहादुर रावलले सरकारले अमेरिकालाई SPP
कार्यक्रममा भाग नलिने भन्ने पत्र तत्काल सार्वजनिक गर्न माग गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद रावलले सरकारले एसपीपीका सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। उनले सरकारले पठाएको पत्र जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताए। सांसद रावलले सरकारले अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्न खोजेको तर देशव्यापी विरोधपछि रोकिएको दावी गरे। उनले अहिलेको गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुल्ला छाडेको पनि आरोप लगाएका छन्। सांसद रावलले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गए नेपालीहरूले दैनिक कष्टकार र पीडादायी हुने बताएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ। घोषणा भएको एक सातामै गौतम नेतृत्वको नेकपा अभियान विवादमा। नेकपा एकता राष्ट्रिय अभियान घोषणा भएको एक सातामै विवाद भएको छ। वामदेव गौतमको संयोजकत्वमा बनेको एकता अभियानका सचिवालय सदस्य युवराज सफलले 4 जना सचिवालय सदस्यमा आफ्ना मान्छे राख्नुपर्ने माग अघि सारेपछि विवाद भएको हो। गौतम निकट अभियानका सदस्य निमकान्त पाण्डेका अनुसार सफलले सचिवालयमा आफ्ना 4 जना मानिसलाई समेट्न माग गरेपछि विवाद भएको हो। उहाँको माग पूरा नभएपछि अभियान संयोजकलाई निष्कासन गर्ने निर्णय भएको भन्दै प्रचार गरेको आरोप पाण्डेले सफलमाथि लगाएका छन्। वांग्निसा सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण, कम्तीमा 21 जनाको मृत्यु। बाघको आक्रमणबाट चितवनमा एक महिला गम्भीर घाइते। भाइ बुहारीलाई जबरजस्ती करणी गरेको आरोपमा जेठाजु पक्राउ। खोटाङको रावाबेसीमा पहिरो एक घर बगायो। 10 घर उच्च जोखिममा। लोकसेवामा पनि जाल झेल वनरक्षकको परीक्षामा पास गराउने भन्दै रकम असुली। 5 लाख अफगान नागरिक घर बहिन हुने जोखिममा। मोहत्तरीबाट 3 नक्कली प्रहरी पक्राउ। मोटरसाइकलले साइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु, 2 घाइते। सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने पत्र लेखेको छैन, भीम रावलको भनाई। घोषणा भएको एक सातामै गौतम नेतृत्वको नेकपा एकता अभियान विवादमा। बजेटको पक्षमा उभिन सांसदहरूलाई माओवादी केन्द्रको निर्देशन। केएमसी स्कुलको होस्टेलमा कर्मचारीको शव। अध्यक्ष नेपाल र भारतीय राजदूत बीच कोटेश्वरमा भेटवार्ता। पार्टी घोषणा गरेका वामदेव गौतमलाई संयोजकबाटै हटाइयो। छानबिन समितिको निष्कर्ष। राज्यमन्त्री विमला ओली दोषी। सैनिक सरकार विरुद्ध सुडानमा सडक आन्दोलन चर्कियो। विष पिएर छटपटाउँदा समेत अस्पताल लगिएन। मृत्युपछि गुपचुप अन्त्येष्टि। सर्लाहीमा घुम्ती किनारा पसलमा चोरी गर्दै 2 जना समातिए। पोखराको ल्यान्डफिल विवाद। भरत पोखरीमा सार्न नदिने स्थानीयको अडान। मूल्यवृद्धि सरकारको नियन्त्रण भन्दा बाहिर, वाणिज्य विभागका महानिर्देशकको भनाई। मुख्यमन्त्री राईको प्रस्ताव बजेट सर्वसम्मतले पास गरौँ, नामाकरणको वातावरण बन्छ।